कोसिस गरिरहेका छौँ बटरस्कच केक ठ्याक्क फिटेर गरेर राखेको छु सुगर सिरप बटरस्कच यसले चाहिँ बटरस्कचको फ्लेभर दिन्छ प्लस हामीसँग क्यारामल सस डेकोरेसन गर्ने बटरस्कचका चकलेट चिप्सहरू अब सुरु गरौँ पहिला हामीलाई चाहियो स्पन्ज चाहिँ मैले बेकेर अलरेडी राखिसकेको छु स्पन्ज केकको मेन बेस चाहिँ यही भयो हैन बेस अब यसलाई यसको माथिको लेयर काटेर फाल्दिउँ स्पन्ज काटौँ स्पन्ज पनि फालिन हालौँ तब लाग्न सक्छ बेकरीहरूमा त प्रयोग हुन्छ र हाम्रोमा चाहिँ प्रयोग हुँदैन हामी चाहिँ गाली हालिदिन्छौँ अब यसलाई केक र पेस्ट्री बेसिकली 2 लेयरको बनाइन्छ र केक चाहिँ 3 लेयरको बनाइन्छ त्यही भएर हामी इक्वल साइज 3 लेयरमा काटौँ जुन जता राख्यो भने केही फरक पर्दैन तर बेस चाहिँ बेसमै राख्दा राम्रो क्रीम रेडी गरौँ बटरस्कच क्रीम एक व्हिप क्रीममा बटरस्कचको मिठो बास्ना आयो नि त राखौँ अब हामी क्यारामल ससलाई हल्का मेल्ट गरौँ माइक्रोवेभमा बटरस्कच सस भनेको चाहिँ इक्वल एमाउन्ट अफ सुगर बटर र क्रिमलाई चाहिँ हामीले सुगर क्यारामाइज गरेर बटर हालेर क्रिम हाल्यो भने बटरस्कच सस बन्छ क्यारामल सस क्यारामल सस रेडी भइसकेको छ जोडौँ अब स्पन्जमा सिरप हाल्नु पऱ्यो सिरप हाल्दाखेरि हजुर तपाईँहरूसँग स्प्रे छ भने स्प्रे प्रयोग गर्नुहोस् स्प्रे छैन भने सारा यस्तो होस् कि सुगर सिरप बगेर नजाओस् ठिक्क होस् केकलाई फ्लेभर ल्याउने काम गर्छ टेस्ट प्यालेटेबिलिटी क्रिम एप्लाई गर्नुहोस् एउटा सर्टन लेयरमा हल्का स्पन्जभन्दा अलिक सानो लेयर बनाउनुहोस् क्रिम डाइजेसन भएपछि अहिलेको हाम्रो क्यारामल सस एप्लाई गर्नुहोस्
हल्का यसरी कभर गरेर राखिदियो भने अब यसलाई हामी चिल डिप फ्रिज गर्छौँ। केक बनेको चाहिँ 4-5 घन्टा डिपमा फ्रिज भएको र पछि खाँदाखेरि मात्रै राम्रो हुन्छ। त्यही भएर सकेसम्म हामीले चाहिँ मान्छेले अहिले लाइभ केक फ्रेस बेकरी भनेर रिसेन्टली तुरुन्तै बनाएर दिन्छ, त्योभन्दा जमेको केक चाहिँ मिठो हुन्छ। यसलाई हामी अब डिप फ्रिज गरौँ। करिब 3-4 घन्टा भइसकेको छ, डिप भएको छ। अब हामी यसलाई फिनिसिङ गरौँ। केक बनाउँदाखेरि फर्स्टले माथि एप्लाई गर्नुहोस्। अब यसलाई हल्का ट्राइङ्गल कहीँ पाइन्छ, ट्राइङ्गल यसले बुट्टा काट्छौँ र यसलाई हल्का फिनिसिङ आउनलाई पनि सहयोग गर्नुहुन्छ। यसलाई अब नामै यसको बटर स्कच, त्यही भएर हामी यसलाई बटर स्कच चिप्स हाल्छौँ। चिप्स रहेको छ। अब यो सिङ्गे हल्लाले धेरै टुङ्टुङ हुन्छ, त्यही भएर यसलाई हल्का ब्रेक गर्नुहोस्। अब बटर स्कच हाम्रो जुन चिप्स थियो त्यसलाई अलिकति धुलो बनाएका थियौँ, त्यसलाई हल्का हल्का छरिदिनुहोस्। यसरी छर्नु भए हुन्छ, नभए पनि यसरी छर्नु भए पनि हुन्छ। बनाएको छु, म केही गर्छु जस्तो के गर्नु पर्दैन। नर्मली तपाईँलाई यस्तो चक्राहरू अलिकति जम्मा गर्नुहोस्। टुक्रा टाक्री यताउता भयो भने तपाईँलाई देखिन, तपाईँले कसरी राख्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। राख्नुहोस्, यो चाहिँ हाल्नुहोस्। भ्यालेन्टाइनको लागि स्पेसल होला जस्तो छ। यस्ता केही स्टारहरू सचिलके मनके चिजहरू जुन हेर्दै राम्रो देखिन्छन् त्यस्तो चिज हालिदिनुहोस्। धेरै नहाल्नुहोस्, यसो यसो हल्लिँदाखेरि सट्ट राम्रो देखिन्छ। यसरी हामीले तयार भयो। यसरी हाम्रो बटर स्कच केक रेडी भयो। यसरी हामीले इजी तरिकाले केही सामान जोडजाम गरेर बटर स्कच केक घरमा तयार गर्न सक्छौँ। खाएर हेर्नुहोस्, साह्रै मिठो छ। साथै कुनै पनि केक बटर स्कच, ब्ल्याक फरेस्ट, व्हाइट फरेस्ट, रेड भेलभेट, फ्लोरिडा, पाइनएप्पल यस्ता विभिन्न केकहरू बनाउने गरेको छु। तपाईँ हजुरहरूलाई राम्रो लाग्यो, ठिक छ जस्तो लाग्छ भने कृपया तल मेरो नम्बर राखेको छु, त्यसमा कन्ट्याक्ट गर्नुहोला। मैले हजुरहरूलाई रेस्पोन्स गर्नेछु र केक तयार गरिदिनेछु। र कृपया सकेसम्म एक दिन अगाडि भन्नुभयो भने बेस्ट केक पाउनुहुनेछ।